माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठक कारबाही प्रारम्भ हुन्छ। माननीय सरस्वती चौधरी। आदरणीय सभामुख महोदय, भर्खरै धनुषा र महोत्तरीको योजनाहरू जुन पेश भएको छ त्यसमा धेरै मान्यजीहरूको र ठेकदारहरूको योजनाहरू फाइलहरू अर्केको सुन्नमा आएको छ। म सरकारसँग अनुरोध गर्छु कि यो 25 गतेसम्मको समय एकदम नपुग भएको हुनाले अस्ति पनि मैले बोलेको थिएँ, एकदम कम समय भयो। यसलाई जस्तो केन्द्रमा 31 गतेसम्मको टाइम छ त्यस्तै यहाँ पनि 31 गतेसम्मको टाइम हामीले पनि पाउनुपर्छ। यो प्रदेशलाई जहिले पनि किन उपेक्षित गरेको? हाम्रो पनि त्यतिकै टाइम हामीले पनि पाउनुपर्छ। धेरै जसो मान्यजीहरूको फाइल अर्केको छ, अनि कसले दिन्छ त? त्यो उपभोक्ता समितिहरू डुबेन, ठेकदारहरू डुबेन। त्यसैले म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि यो जुन अड्के छ फाइलहरू अब लेखा बन्द भइसक्यो भनेर, क्लोज भइसक्यो भनेर जुन भन्ने गरेछ, कार्यकर्ताहरूले हामीलाई परेशान गरिसक्यो। मलाई मात्रै होइन, पुरा हाउसको कार्यकर्ता सांसदज्यूहरूलाई परेशानी भइरहेछ। म अनुरोध गर्न चाहन्छु, यो सरकारलाई अनुरोध गर्न चाहन्छु, पूर्वाधारको मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि कसै गरिकन यो जुन अड्केको फाइलहरूलाई समावेश गरेर सबैको पेमेन्ट होस् भनेर भन्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने, चुनाव हुँदाखेरि जो लाइनमा लागेको जनताहरू हलभित्र या त्यो कम्पाउन्डभित्र प्रवेश गरिसकेपछि भोट खसाउन पाउने, तर फाइल दर्ता भइसकेपछि किन न त्यो पेमेन्ट पाउने? त्यसैले म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि जति फाइल छ धनुषा जिल्ला र महोत्तरी जिल्लाको र अरू जिल्लाको पनि यो प्रदेशभरिको फाइलहरू अर्केको फाइलहरू पेमेन्ट होस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय डाक्टर रिना यादव, माइक उपलब्ध गराइदिनु। धन्यवाद सभामुख जी। सभामुख जी, मैं आपका ध्यानाकर्षण कराना चाहती हूँ इसी सेम बात पर ही कि कल और परसों 2 दिन भौतिक पूर्वाधार का साइबर डाउन था और 6-7 घंटे से भी ज़्यादा समय साइबर डाउन रहा। उसलिए जितनी भी उपभोक्ता समिति की फाइल थी उन सब की एंट्री नहीं हो पाई और लगभग 250-300 फाइलें फंसी हुई हैं, जो कि धनुषा और महोत्तरी का है, जो आने वाले समय में एक बार हम लोग इससे और भी गुजर चुके हैं, जो कि समय में हम लोगों के लिए बड़ा ही घातक होगा। ये बहुत बड़ी समस्या बन के आने वाली है। अभी भी 1 हफ्ता बाकी है। कृपया करके इस चीज़ को सदन में एकदम गंभीरतापूर्वक लेके इसके निदान की तरफ जाना चाहिए। इस चीज़ आपसे आग्रह करते हैं। धन्यवाद। माननीय बिंदेश्वर यादव। माननीय सभामुख महोदय, अभी जो प्रदेश सरकार है तो फिर अच्छा होगा, नहीं तो बहुत ही ज़्यादा समस्या में उपभोक्ता लोग ठेकेदार लोग बहुत समस्या झेलनी पड़ती है। यही मैं ध्यान आकर्षण करवाना चाहता हूँ। धन्यवाद। तो भौतिक पूर्वाधार मन्त्रीजीको ध्यान आकर्षण भएको छ, यही हुनुहुन्छ। माननीय परमेश्वर शाह। मान्य सभामुख महोदय, मान्यजीहरूले उठाउनु भएको कुरामा हाम्रो पनि सहमति छ। अब उपभोक्ताहरूको फाइल अगाडि नबढ्नु, पेमेन्ट नहुनु फेरि हाम्रो लागि र यो प्रदेशको लागि दुर्भाग्यको कुरा हो। हुन त यो राष्ट्रिय समस्या हो। अस्ति हाम्रा दलका नेताजीले यी कुराहरू राख्दा मुख्यमन्त्रीजीले त्यसको प्रत्युत्तरमा भन्दा उहाँको जुन फेसियल चाहिँ फेस हेरे, उहाँलाई लाग्यो कि प्रतिपक्षले त्यतिकै कुरा उठाएको छ, जुन कुरा आज प्रमाणित भएको छ। उहाँले भन्नुभयो म कोसिस गर्दैछु, तर आज सत्ता पक्षकै सांसदज्यूहरूबाट यो कुरा सुनिदा कस्तो कोसिस भएको छ त्यसको जवाब नै हामी पाएका छौँ।
दोस्रो कुरा हामी फेरि म कुरा उठाउन के चाहन्छु भने हिजो सभामुखजीले आश्वासन दिनुभयो कि यो छानबिन समितिका सदस्य मान्य विदेश्वर यादवजीको बारेमा त्यो कति कहाँसम्म पुग्यो, त्यो निर्णय भयो कि भएन, त्यसको जानकारी सभामुखजीबाट म आग्रह गर्छु। त्यो आउनु पर्दछ र त्यो समितिले चाहिँ आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। हामीसँग समय सीमा थोरै भएकोले यो 15 दिनभित्रको समय सीमा हो। त्यसमा पनि मलाई लाग्छ समितिका संयोजक मान्य उपसभामुखज्यूको अध्यक्षतामा 4-5 दिन जति भइसक्यो होला। अनि त्यसले काम गर्न सुरु गरेको कति हो त्यो पनि जानकारी भएन हामीलाई। ठिकै छ, त्यो 15 दिनपछि हामी त्यो शोध होला। तर त्यो समितिका सदस्यज्यूले जसरी चाहिँ मन्त्रीजीको चाहिँ एक प्रकारले डिफेन्ड गर्नुभयो, त्यसबाट समितिमा प्रभाव परेको छ। यो कुराको चाहिँ छानबिन भई मतलब समितिको सदस्यबाट उहाँलाई हटाई अर्को सदस्यलाई राखेर अगाडि बढाउन हुन अनुरोध गर्दछु। माननीय श्री उपेन्द्र महतो। धन्यवाद सभामुख महोदय। सभामुख महोदय, इस प्रदेश सभा के अब कार्यकाल के समाप्ति को हो रहे हम सब, और जाते जाते हम सबको आने वाले प्रदेश सभा के लिए अच्छे अच्छे चीज़ सब छोड़ना चाहिए। लेकिन जो कल इस संसद में हुआ है, कल लोकतंत्र शर्मसार हुआ है। इस संसद में प्रतिपक्षी दल के अनुपस्थिति में कल संसद चलाया गया है। मैं विगत का एक घटना बताना चाहूँगा। केंद्र का गिरिजा प्रसाद कोइराला जी प्रधानमंत्री थे और नेकपा एमाले उस समय ऐसे ही संसद बहिष्कार किए थे। तब सद्भावना पार्टी प्रतिपक्ष में थी और उस समय में मधेश एक रथ यात्रा चल रहा था। उस समय गिरिजा प्रसाद कोइराला आग्रह किए गजेंद्र सिंह को कि बिना प्रतिपक्ष के संसद नहीं चल सकता है, आप एक माननीय कम से कम भेज दीजिए कि एक कोई रहेंगे तो हम चला पाएंगे। और उस समय सद्भावना पार्टी के यज्ञजीत प्रसाद शाह को भेजा गया था और सशस्त्र प्रहरी एन उस समय में आया था और संसद संचालन हुआ था। लेकिन कल केंद्र सरकार द्वारा यहाँ पे राष्ट्रीय शोक घोषित किया गया था और कोई भी औपचारिक कार्यक्रम नहीं करने का जो निर्णय किया था उसको उल्लंघन करते हुए जो कार्यक्रम किया गया, ये इसके लिए मैं खेद प्रकट करता हूँ। और यहाँ विभिन्न कल तर्क दिया गया सुनते हैं कि अरे प्रतिपक्ष सिग्नेचर करके गए हैं, दोबारा फिर बैठक बैठा, उसमें कौन सिग्नेचर किया था प्रतिपक्ष ने? दोबारा फिर बैठक हुआ। मुझे तो ये आश्चर्य, यहाँ पे कहा गया कि ईद बकरीद है, संसद नहीं चलेगा 2-3 रोज। आज क्यों संसद बैठा? और कल मुख्यमंत्री जी जब बोल रहे थे तो मैं लाइव, यहाँ तो था नहीं, लाइव सुन रहा था। वो कह रहे थे कि अमुक टेलीविजन में मुझे जाना है, बहुत जरूरी है, लाइव प्रसारण है। इस प्रदेश सभा से उनको प्रमुखता हो गया है टेलीविजन का लाइव प्रसारण। ये प्रदेश सभा का कल अपमान हुआ है मुख्यमंत्री के द्वारा कि मुझे लाइव टेलीविजन में जाना है, इसलिए 1-1.5 घंटे संसद स्थगित करके दूसरा बुलाया गया। कल जो घटना हुआ है, लोकतंत्र का चीरहरण हुआ है। और मैं इस संसद में जो परंपरा बैठाए हैं, कभी भी नजीर वो बैठता है। कोई भी देखते हैं अदालत में कोई निर्णय होता था, नजीर बैठता है। ये कल एक नजीर बैठाए हैं आप। कल के दिन में सब दिन आप सत्ता पक्ष नहीं रहेंगे। कल के दिन में गलत नजीर, जब जब चीरहरण का बात उठता है तो सिर्फ दुशासन का नहीं नाम लिया जाता है, दुर्योधन का सिर्फ नाम नहीं लिया जाता है, धृष्ट राष्ट्र का भी नाम लिया जाता है। धृष्ट राष्ट्र शकुनी से लेकर पितामह तक सब गवाह थे। कौन कौन उस चीरहरण के साक्षी थे, सब गवाह थे, सबका नाम लिया जाता है, सबका नाम लिया जाएगा भविष्य में। इसलिए अंत में मैं फिर कल जो प्रतिपक्ष के बिना जो संसद बैठा है उसके लिए मैं शर्मसार हुआ है, इसके लिए मैं
खेद प्रकट करता हूं। धन्यवाद। माननीय सदस्य जी, अर्थमन्त्रीजीले बोल्न खोज्नु भएको छ, उहाँलाई समय दिन्छु। माननीय सभामुख महोदय, अहिले मान्यज्यूहरूद्वारा विभिन्न मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू सम्पन्न भइसके पनि पेमेन्टको लागि कोलनेकाद्वारा जुन अहिले असहजता भएको छ, यो असहजतालाई सहज गर्नको लागि प्रदेश सरकारले विभिन्न निकायबाट, खास गरी प्रदेश कोलनेकाको मार्फत, अर्थ मन्त्रालयको मार्फत आफ्ना निकायहरूमा हामी प्रयास गर्दैछौँ र खास गरी यो प्रदेशको मात्रै होइन, साथै प्रदेश र सम्पूर्ण स्थानीय तहहरूको यो समस्या रहेको हुनाले र यो समस्या जबसम्म सङ्घीय मन्त्री परिषदद्वारा निर्णय भएर महालेखाले जबसम्म निर्देश गर्दैन तबसम्म यो हाम्रो प्रदेश मात्रै होइन, सम्पूर्ण यो मुलुककै समस्या भएको हुनाले यसतर्फ प्रदेश सरकार एकदम गम्भीर छौँ र आजै पनि हामी चाहिँ अलिकति समस्या के भयो भने केन्द्रीय सरकारको अर्थ मन्त्रालय अर्थमन्त्री नभएको हुनाले यो प्रस्ताव बनेको अर्थ मन्त्रालयबाट क्याबिनेट जाने हो सङ्घ सरकार मन्त्री परिषदमा, त्यसकारण पनि अलिकति असहज भएको मलाई लाग्छ। आज सार्वजनिकै बिदा हो, हिजो पनि शनिबारै थियो, मलाई लाग्छ भोलिसम्म केही निर्णय हुन्छ कि हामीले त्यही हिसाबले हामी समन्वय गर्दैछौँ। यही कुरा माननीय सभामुखजी मार्फत म सदनलाई जानकारी गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, सर्वप्रथम माननीय अर्थमन्त्री श्री शैलेन्द्र प्रसाद शाहलाई आर्थिक विधेयक 2079 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 140 को उपनियम 3 बमोजिम आर्थिक विधेयक 2079 माथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, उक्त विधेयक माथि छलफल गर्दा प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 140 को उपनियम 4 बमोजिम प्रदेश सरकारको जवाबदेही क्षेत्रभित्रको प्रशासनिक कार्य, स्थानीय समस्या वा प्रदेश सरकारको आर्थिक नीतिसँग सम्बन्धित विषयमाथि मात्र छलफल गर्न बेहोरा माननीय सदस्यहरूले जानकारी गराउँछु। अब म संशोधनकर्ता माननीय श्री परमेश्वर शाहलाई आफ्नो संशोधन राख्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनट। माननीय सभामुख महोदय, आर्थिक विधेयकको बारेमा अर्थमन्त्रीज्यूबाट चाहिँ आर्थिक वर्ष 79-80 को लागि यो प्रदेश सरकारको क्षेत्राधिकारभित्र कर लगाउने, करका दायराहरू बढाउने घटाउने यो नियमित प्रक्रिया अन्तर्गत नै पर्दछ। हामीले कल्पना गरे अनुसार जबसम्म हाम्रो आफ्नो सञ्चित कोषलाई मजबुत पार्न सक्दैनौँ, सुदृढ गर्न सक्दैनौँ,
हामीले चाहेका, हामीले देखेका सपना मलाई लाग्छ पुरा हुन गाह्रो हुन्छ। त्यो हिसाबले करका दायराहरूलाई पनि सम्भाव्यतालाई पनि मध्यनजर गरेर हामीले जनतालाई फेरि दोहोरो मार नपर्ने गरी कर हामीले लगाउनु पर्दछ, यसमा कुनै दुईमत होइन। तर यसमा हामीले लगाएका क्षेत्रहरूमा केही कुरा कस्तो देखिएको छ भने जो हामी कृषिलाई प्रायोरिटीमा राखेका छौँ अनि कृषकसँग एकदम नजिकको यन्त्र भनेको ट्र्याक्टर हो। अब ट्र्याक्टरमा यसपालि मैले हेरेँ, लास्ट इयरको पनि मैले हेर्दा यसपालि हेर्दा 1000 रुपियाँ बढी बढाइएको मैले अनुभूति गरेँ। अनि हामी एकातिर कृषिलाई हाम्रो प्रायोरिटी, यो प्रदेश कृषि प्रधान प्रदेश पनि भन्ने, यसलाई हामी प्रायोरिटीमा राख्ने र कृषकसँग जोडिएका केही यन्त्रहरू जो चाहिँ कृषकले उपयोग गर्नेछन् त्यसमा कर बढाउनु मलाई उचित लागेन। अनि मैले त्यसमा रु 1000 प्रति ट्र्याक्टर जुन करहरू बढाइएका छन् त्यसमा घटाइयोस् भनेर मैले संशोधन हालेको छु। त्यस्तै यो क्रम संख्या 1 को दफा 2 उपदफा 1 मा त्यसको अनुसूची 1 मा त्यस अनुसूची अन्तर्गत 3 मा के भनेको छ भने विविधको क्रम संख्या 5 मा सुर्तीजन्य पदार्थहरू जस्तै गुटखा, पान पराग लगायतका उद्योग सञ्चालन गर्न सरकारले एक प्रकारले त्यो स्थापनालाई, त्यो उद्योगहरूलाई प्रोत्साहित गर्ने गरी जुन कर लगाएको छ, मलाई के लाग्छ भने त्यस्ता उद्योगहरूलाई हामीले प्रोत्साहित गर्नु हुँदैन, जसले डाइरेक्ट हामीलाई असर गर्छन्, हाम्रा युवा पिँढीलाई डाइरेक्ट असर गर्छन्। 100% होइन, बरु हामी यसको कर जति थप्न सक्यौं, किन त्यसलाई निरुत्साहित पार्नु पर्दछ। अनि हामीले प्रस्ताव गर्यौं 500% शुल्क लगाउनु पर्दछ। अनि हामीले बढी कर लगायौं भने मलाई लाग्छ त्यतातिर ती उद्योगहरू आकर्षित हुँदैन होला। अनि यदि भए पनि महँगो हुन्छन्, मलाई लाग्छन् उपभोक्ताहरूले उपभोग गर्दैनन् होला। त्यस्ता उद्योगहरूलाई निरुत्साहित गर्नुपर्दछ भने हाम्रो बुझाइ भयो अनि हामीले यसमा पनि संशोधन प्रस्ताव हालेका छौं। त्यस्तै क्रम संख्या 3 दफा 2 उपदफा 1 अनुसूची 2 को घ अन्तर्गत का सवारीमा वार्षिक करका बारेमा बोलेको छ। अब त्यसमा के हेरे भने सरकारलाई निश्चित रूपमा सबभन्दा ठूलो कर आउने क्षेत्र सेक्टर त्यो सवारी नै हो, यातायात क्षेत्र नै हो। त्यसमा सरकारले कर लगाएकोमा हामी के भन्छौं, यहाँको पब्लिकलाई अहिले खास गरेर मोटरसाइकल हिजोको साइकल जस्तो भएको छ। त्यसबाट नै आफ्नो दैनिकी, आफ्नो काम गर्ने गरेको हुनाले त्यसमा मोटरसाइकलमा खास गरेर हामीले छुट दिनु पर्दछ, किनभने यो अब सामान्य रूप भइसकेको छ। त्यो हिसाबले सबैमा
मोटरसाइकलको जति सिसीका कुराहरू गरिएका छन् त्यही करमा 25% कर घटाउनु पर्दछ भन्ने हाम्रो माग हो। खास गरी मोटरसाइकलमा अब सीसी वाइज जुन कर हामी प्रदेश सरकारले एउटा प्रस्ताव गरेको छ त्यसमा चाहिँ 25% कर घटाएर त्यो करको हामी विनियोजन गरौँ, त्यो करको हामी निर्धारण गरौँ भन्ने हाम्रो आग्रह। यस प्रकार सरकारले 3-4वटा कुरामा मैले बुझेसम्म हुन सक्छन् यस्ता धेरै करका कुराहरू होला जसमा बढाउनु पर्ने हुन्छ, थोरैमा घटाउनु पनि पर्ने हुन्छ। त्यो हिसाबले यदि हामी गयौँ भने हामी जनताका पक्षमा चाहिँ करका कुराहरू राख्नु पर्दछ। खाली राखेर मात्रै हुँदैन। अस्ति अर्थमन्त्रीजीले भन्नुभयो अब सिमेन्टको बोरामा 1 रुपैयाँ लगाइएको छ, त्यो आउँछन् कि आउँदैनन्। फेरि हामी यहाँ बजेटमा त्यो कुराहरूको सेक्टर वाइज कतिको आम्दानी हुन्छन्, यातायातैबाट हामीलाई कति हुन्छ त सालभरिमा, त्यसको चाहिँ समयमा जानकारी हुँदैनन् हामीलाई। कृषिबाट तपाईको के भन्छन् यो हाम्रो रेजिस्ट्रेसन जग्गा रेजिस्ट्रेसनैबाट कति हुन्छ त्यो हामीलाई जानकारी हुँदैन। अनि न हामी बुझ्छौँ हो यतिको मात्रै आइरहेछ, यसलाई बढाउने हो कि घटाउने हो, यातायातबाट यति मात्रै आउँछ बढाउने कि घटाउने हो, अन्य सेक्टरबाट कति आउँछन्, अनि यो एउटा गोलमटोल रूपमा आउँछन्, अनि हामी त्यो कुरा बुझ्न सकिरहेका हुँदैनौँ। त्यसैले मलाई विश्वास छ यो जनताको हितमा हो, जनताको पक्षमा हो। हामीले जुन संशोधन प्रस्तावहरू राखेका छौँ त्यसमा यो सभाले विचार गर्नेछन् र जनताको पक्षमा हामी कर प्रस्तावलाई पारित गरेर आउने साउन 1 गतेदेखि लागू हुने गरी सरकारको सञ्चित कोषलाई सुदृढीकरणको लागि बाटो खुल्नेछ। हामी आग्रह गर्छौँ यसलाई स्वीकार गरेर कर परिमार्जन गर्दै अगाडि बढ्नुहुनेछ। धन्यवाद। अब म संशोधनकर्ता माननीय श्री सुन्दरबहादुर विश्वकर्माको तर्फबाट माननीय श्री दिलीप प्रसाद उप्रेतीलाई संशोधन राख्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनट। माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको कर सम्बन्धमा धेरै राम्रा कुराहरू भए पनि केही कुराहरूले जनतामाथि असर पुर्याउँछ कि भन्ने हामीले सोच विचार गरेर माननीय सुन्दरबहादुर विश्वकर्माजीले त्यसमा केही बुन्दाहरूमा संशोधन गरियोस् भनेर राख्नुभएको छ। जस्तो कि यो वास्तवमा प्रदेशलाई सक्षम बनाउनको लागि करका दायराहरू फराक गर्नुपर्छ, फराकिलो बनाउनुपर्छ, यो राम्रै कुराहरू हो। तर हामी कृषि प्रधान भन्ने कृषि उपकरणहरूलाई पनि कर चाहिँ झन् एकपछि अर्को बढाउँदै जाँदाखेरि हामीले त्यसमा कृषिलाई कहाँ फाइदा हुने किसिमको कामहरू गऱ्यौँ र त्यसकारण कृषि उपकरणहरूको लागि चाहिँ कर घटाउनुपर्छ। यो चाहिँ अथवा मेरो विचारमा त शून्य बनाए पनि हुन्छ भन्ने लाग्छ मलाई। त्यसै गरी यो होटल व्यवसायहरू पनि यो कोभिडले गर्दा मलाई लाग्छ थला परेकै अवस्था छ, कमजोर अवस्थामा छन्। भर्खर अलिअलि बामे सर्न खोजेका छन् र तिनलाई पनि करको बढाउनुभन्दा सकिन्छ भने त्यसलाई घटाएर कम गर्दाखेरि नै राम्रो हुन्छ भन्ने लाग्छ। अर्को कुरा केही जस्तो कि सुर्तीजन्य चिजहरू भयो, मदिराजन्य चिजहरू भयो, यसमा चाहिँ बढाउँदाखेरि यो वास्तवमा निरुत्साहित गर्नुपर्ने हो। मैले दिलसँग भन्नुपर्दाखेरि यस्ता चिजहरू अब म त अहिले सुर्तीजन्य चिजहरू झन् म त आफू बिरामी पनि भएको हुनाले त्यो चिज त बन्दै नबनोस् भन्ने छ। तैपनि अब सरकारले एउटा कानुनले दिइसकेका चिजहरू उद्योगहरू खोलेका छन्, त्यस्ता चिजहरूमा चाहिँ कर बढाएर जनतालाई लाभ हुने कुराहरूमा, सबै जनतालाई समेट्ने किसिमको कुराहरूमा चाहिँ यो करको दायराहरू घटाउनुपर्छ भनेर उहाँले राख्नुभएको र सुन्दरजीको कुरालाई म यही कुराहरू राख्दै त्यसमा संशोधन गरियोस् भनेर चाहिँ भन्न चाहन्छु। हस्, धन्यवाद।
उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुख सँगै बसेका कर्मचारीहरू मार्फत उपयोग गरिदिनु हुन अनुरोध गर्दछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुपर्नेछ। अब म माननीय अर्थमन्त्री श्री शीलेन्द्र प्रसाद शाहलाई यो छलफलमा उठेका प्रश्नको जवाब दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, आज हामी आर्थिक विधेयक 2079 माथि हामी छलफल गर्दैछौँ। निश्चित रूपमा यो आर्थिक विधेयक प्रदेश सरकारको लागि अत्यन्तै महत्त्वपूर्ण विधेयक। यही विधेयकको आधारमा हामी राजस्व कर सङ्कलन गर्ने गरेका छौँ र सरकारको अत्यन्तै महत्त्वपूर्ण यो राजस्व सङ्कलन गर्नु भएको हुनाले यो विधेयक पनि अत्यन्तै महत्त्वपूर्ण हो र हाम्रा मान्यज्यूद्वारा यो विधेयकमाथि जुन केही संशोधन राख्नु भएको छ, म उहाँ मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु कि यो विधेयक भनेको यसमा लगाएका जो संविधानले दिएका हाम्रा क्षेत्राधिकारहरू छन्, हुन त एकदम सीमित नै क्षेत्राधिकार भए तापनि यो प्रदेशको जनताको आय स्तरदेखि लिएर सबै दृष्टिकोणले हेरेर यसमा करहरू लगाइएका छन् र मान्यज्यूहरूद्वारा एउटा ट्र्याक्टरमा जुन कर 1000 घटाउने कुरा गर्नुभएको छ, ट्र्याक्टर भनेको अहिले कृषि व्यवसाय भन्दा पनि व्यावसायिक रूपमा बढी उपयोग भइरहेको रहेछ। यसलाई पनि हामी कतै न कतै त्यतातिर ध्यान दिनुपर्ने अवस्था हुन्छ। कृषिमा कर एकदमै न्यून गरेको छ। मलाई लाग्छ कृषिमा त करै छैन। अरू प्रदेशमा तपाईँ हेर्नुहुन्छ भने बागमती प्रदेशमा कृषिमा पनि कर लगाएको रहेछ। हुन त व्यावसायिक रूपमा कृषि गर्नेलाई करको दायरामा ल्याउनुपर्छ भने व्यापक बहस पर छलफल पनि भएको हो। तर अहिलेसम्म प्रदेश सरकारले, किनभने यो प्रदेशको मूलाधार भनेकै कृषि भएको हुनाले अहिले कृषकलाई जसरी अहिले हामी सेवा सुविधा दिनुपर्ने हो त्यसमा पनि हामी नदिएको अवस्थामा करलाई पनि अब करको मारमा पनि किसानहरू नपरोस् भनेर कृषिमा कर लगाएको छैन। साथसाथै अरू करका दायराहरू फराक, केही करका दायराहरू फराकिलो पनि गरिएको छ र मलाई लाग्छ यो अहिलेको यो आर्थिक विधेयकमा जुन करका दायरा र कर जुन लगाएको छ त्यो आम प्रदेशवासीको लागि त्यति अप्ठ्यारो हुने नभएको हुनाले यसलाई चाहिँ तपाईँहरू संशोधन फिर्ता लिन आग्रह गर्दछु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म संशोधनकर्ता माननीय श्री परमेश्वर शाहलाई माननीय मन्त्रीले जवाब दिने क्रममा स्वीकार गरेको संशोधनहरू बाहेक आफ्नो संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। अर्थमन्त्रीज्यूले हामीले हालेका 3 वटा प्रस्तावमा एउटाको मात्रै उहाँले उच्चारण गर्नुभयो, अरूको बोल्नु भएन। अब त स्वीकार गर्नुभयो कि के गर्नुभयो त्यो थाहा भएन। त्यसैले यो संशोधनको प्रस्ताव म फिर्ता लिन्न। संशोधनकर्ता मान्य श्री परमेश्वर शाहले आफ्नो संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले संशोधनलाई निर्णयात पेश गर्छु।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न। हुन्न भने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता माननीय श्री परमेश्वर शाहले राख्नु भएको संशोधनहरू बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म संशोधनकर्ता माननीय श्री सुन्दर बहादुर विश्वकर्माको तर्फबाट माननीय श्री दिलीप प्रसाद उप्रेतीलाई माननीय मन्त्रीले जवाब दिने क्रममा स्वीकार गरेको संशोधनहरू बाहेक आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। माननीय सभामुख महोदय, अब विवेक पुर्याउँछु भनेर माननीय गृहमन्त्री माननीय अर्थमन्त्रीजीले भन्नुभएको हुनाले उहाँले कति विवेक पुर्याउनुहुन्छ उहाँलाई नै जिम्मेवारी छोडिदिँदै त्यो प्रस्ताव म फिर्ता लिन चाहन्छु। संशोधनकर्ता माननीय श्री सुन्दरबहादुर विश्वकर्माको तर्फबाट माननीय श्री दिलीप प्रसाद उप्रेतीलाई संशोधन फिर्ता लिनु भएकोले निर्णय पेश गरिराख्नु परेन। माननीय सदस्यहरू, अब म विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा माननीय अर्थमन्त्रीले स्वीकार गरेका संशोधनहरू विधेयकको अङ्ग बनोस् भनी निर्णय प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ विधेयकमाथिको छलफलमा उठेको प्रश्नहरूको जवाब दिने क्रममा माननीय अर्थमन्त्रीले स्वीकार गरेका संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म आर्थिक विधेयक 2079 को 2 देखि 14 सम्मका दफाहरू र सोसँग सम्बन्धित उपदफाहरू एवं सम्बन्धित 1 देखि 5 सम्मका अनुसूचीहरू विधेयकको अङ्ग बनोस् भनी निर्णय प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ आर्थिक विधेयक 2079 को दफा 2 देखि 14 सम्मका दफाहरू र सोसँग सम्बन्धित उपदफाहरू एवं सम्बन्धित 1 देखि 5 सम्मका अनुसूचीहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: मध्य प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निम्ति कर लगाउन, राजस्व सङ्कलन र राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था गर्न बान्छिए भएकोले मध्य प्रदेशको प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यो ऐनको नाम प्रदेश आर्थिक ऐन 2079 रहेको छ। यो ऐन 2079 साल साउन 1 गतेदेखि प्रदेशभर लागू हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2079 को अङ्ग बनोस् भनी निर्णय प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भने आवाज सुनिएन तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले आर्थिक विधेयक 2079 को अङ्ग बन्नेको घोषणा गर्दछु। अब म अर्थमन्त्री श्री शैलेन्द्र प्रसाद शाहलाई आर्थिक विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 122 बमोजिम आर्थिक विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
अब यो प्रस्तावलाई निर्यात प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ आर्थिक विधेयक 2079 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म अर्थमन्त्री श्री शैलेन्द्र प्रसाद शाहलाई कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदन सहित सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 121 को उपनियम 2 बमोजिम समितिको प्रतिवेदन सहित कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। माननीय सदस्यहरू, अब कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदन सहित सभामा छलफल प्रारम्भ हुन्छ। यो छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुख ड्यासँगै बसेका कर्मचारीहरू मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो बनाइराख्नुपर्छ। माननीय श्री परमेश्वर शाह। माननीय सभामुख महोदय, हाम्रो कार्यकालको अन्तिम क्षण भए पनि 2076 सालमा कर तथा गैर सम्बन्धी विधेयक हाउसमा टेबल भयो, समितिमा गयो अनि 76 का विधेयक आज 79 असार 26 गतेमा छलफल भइरहेको छ समितिको प्रतिवेदनमाथि। यसैबाट बुझ्न सकिन्छ कि हामीले बनाउनु पर्ने कानुन 3-3, 4-4 वर्षसम्म समितिमै राखेर सरकारलाई कानुन बनाएर दिनुपर्नेमा हामी त्यसलाई त्यत्तिकै अर्काएर राखेका छौँ। यस्ता विधेयकहरू धेरै छन् जो समितिमै छन्, जो टेबल भएर राखिएकै छन्। अस्ति नै हामी छलफल गर्दा 14-15 वटा विधेयकहरू छलफल गर्न बाँकी छन्, पास गर्न बाँकी छन्, कानुन बनाउन बाँकी छन्। त यसले के देखियो भने हामी एकातिर आर्थिक समृद्धिका कुरा गर्ने, प्रदेशका चाहिँ जनताको भावनालाई चाहिँ समेट्ने, बिना कानुन, बिना ऐन नियम हामी यदि गर्न थाल्छौँ भने त्यो चाहिँ प्रजातान्त्रिक संस्कार होइन। म यस मानेमा आज ढिलै भए पनि सरकारले यो विधेयकलाई समितिको प्रतिवेदन सहित छलफलको लागि हाउसमा राख्दा मलाई लाग्छ भोलिदेखि हामी जुनसुकै क्षेत्रमा कर लगाउँदा या राजस्व प्रशासनका कुरा गर्दा त्यो क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ। कुन क्षेत्र चाहिँ कर लगाउने क्षेत्र हुन्, कुन क्षेत्र चाहिँ नलगाउने क्षेत्र, जसलाई गैर करको रूपमा हामी बुझ्छौँ, त्यसका विभिन्न यसमा चाहिँ विज्ञहरूका राजस्व परामर्शदेखि लिएर राजस्व प्रशासनसम्मको व्यवस्था भएको छ। उहाँहरूले
उहाँहरूको काम नै प्रदेशमा कुन क्षेत्रमा कर लगाउने भनेर सरकारलाई सुझाव दिने अनि सरकारले त्यो क्षेत्रहरूलाई कर लगाउने योग्य हो कि होइन त्यसमा गन्थन गरेर सरकार कर लगाउन सक्नुहुन्छ कानुन बनिसकेपछि। यो धेरै पहिला आउनुपर्ने थियो, ढिले भएर आए पनि मलाई लाग्छ आउने सरकारलाई हामीले बाटो प्रशस्त गरिरहेका छौँ। उहाँहरूले यो विधेयक बनाउनु पर्ने हुँदैनन्, कानुन बनाउनु पर्ने हुँदैनन्। त्यसैले यो कर अति के अरे यो विधेयकलाई पास गरेर कानुन बनाउनु अति आवश्यक थियो। आज यो सभाबाट यो ऐन के अरे विधेयक पास भएर ऐन बन्नेछ अनि यस प्रदेशका जनताले कुन कुन कुराहरू गैर कर योग्य छन्, कुन कुन क्षेत्रहरू कर योग्य छन् त्यो कानुनी अधिकार प्राप्त गर्नेछ, त्यसलाई चाहिँ प्रयोग गर्नेछन्, त्यो अधिकारलाई उपभोग गर्नेछन्। त्यो हिसाबले जनताले आफू कर तिरिरहेको क्षेत्रको बारेमा पनि सुरुदेखि जानकारी नहुनु या हामीले तिर्ने करहरूको बारेमा कन्भिन्स नहुनु बिना कानुनको यो कुराहरू सम्भव छैन। त्यसैले म के भन्छु भने यो विधेयक पास गरेर जनताले सुसूचित हुने अधिकार प्राप्त गर्नेछन् र मलाई लाग्छन् सरकारको पनि कर लगाउने दायराका क्षेत्रहरू पनि बढ्नेछन्। अहिले जे जति कर हामी लगाउँछौँ त्यो संघीय कानुन अनुसार लगाइरहेका छौँ, आफ्नो कानुन नभएर। अब हामी भोलिका दिनमा कर लगाउँदा हामी आफ्नो कानुन अनुसार लगाउँछौँ, बाटो खुला हुनेछ। मलाई विश्वास छ यसमा चाहिँ हामी संवेदनशील भएर आफ्ना विचार राखेर म प्रतिपक्ष भए पनि यो विधेयकलाई समर्थन गर्दछु। धन्यवाद। अब म अर्थमन्त्री श्री शैलेन्द्र प्रसाद शाहलाई माननीय परमेश्वर शाहजीले उठाउनु भएको प्रश्नको जवाब दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, आज हामी कर तथा गैर कर राजस्व लगाउने र हटाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिद्वारा जुन प्रतिवेदन सहित सभामा प्रस्तुत भएको छ त्यसमाथि हामी छलफल गर्यौं। स्वाभाविक रूपमा हाम्रा माननीय परमेश्वरज्यूले भने जस्तै यो अत्यन्तै महत्त्वपूर्ण यो विधेयक ऐन बनिसकेपछि यो त्यसपछि जुन हाम्रो अहिले भर्खरै जुन हामी आर्थिक विधेयक पास गरेका थियौँ, अब यो ऐन बनेपछि निश्चित रूपमा यो ऐनको माध्यमबाट प्रदेशमा करका दायराहरू लगायतका काम व्यवस्थित तरिकाले कानुनी रूपमा हामी गर्न सक्छौँ र हुन यो अलिकति ढिलै भएको हो, अलिकति होइन धेरै ढिलो भएको हो। यो सुरुमै आउनु पर्थ्यो हाम्रो, अब विभिन्न कारणले हामी ल्याउन सकेनौँ। त्यो पनि अहिले आएर अब आउने समयमा यसले एकदमै सरकारलाई सहयोग पुर्ने गरी यो ऐन आउनेछ, मैले पनि विश्वास लिएको छु। र स्वाभाविक रूपमा यो धेरै नै छलफल भएर आएको विषय हो। समितिमा पनि मलाई लाग्छ धेरै विज्ञहरूसँग मैले बुझेअनुसार छलफल भएर आएको यो प्रतिवेदनमा धेरै कुराहरू राम्रो कुराहरू आएको रहेछ। त्यसकारण मान्यजीले पनि यहाँ समर्थन गर्नुभएको छ। यो अत्यन्त त्यसकारण मेरो मान्य सभामुखज्यू मार्फत यो विधेयकलाई सर्वसम्मत रूपमा पास गरिदिन हुन अनुरोध गर्दछु। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा समितिको प्रतिवेदन
मा उल्लेखित संशोधनहरू विधेयकको अङ्ग बनोस् पनि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा समितिको प्रतिवेदनमा उल्लेखित संशोधनहरू सर्वसम्मतले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको 2 देखि 66 सम्मका दफाहरू र अनुसूची विधेयकको अङ्ग बनियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको 2 देखि 66 सम्मका दफाहरू र अनुसूची सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रदेशको समतामूलक विकासका लागि कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न बान्छिए भएकोले मध्य प्रदेशको प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम प्रदेश कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2079 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म अर्थमन्त्री श्री शैलेन्द्र प्रसाद शाहलाई कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 122 उपनियम कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ कर तथा गैर कर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।